बुधवार नेकपा एमालेले पार्टी कार्यालय च्यासलमा गरेको चियापान समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, रासोपाका सभापति रवि लामिछाने, नेकपा महासचिव विप्लव हुँदै काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेता कार्यकर्ता पुगेका थिए। विभिन्न पार्टीका नेता कार्यकर्तादेखि सर्वसाधारणसम्मको उपस्थितिले एमाले पार्टी कार्यालयको प्राङ्गण भरि भराउ भएको थियो। अन्य पार्टीका शीर्ष नेता मञ्चमा पुग्दा प्राङ्गणमा रहेका एमाले कार्यकर्ताले त्यति साह्रो वास्ता गरेनन् जति वास्ता काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुग्दा गरे। मञ्चमा देउवा उक्लिँदै गर्दा अनि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग देउवाले हात मिलाउँदै गर्दा एमालेका कार्यकर्ताले उत्साहित तवरमा पाली बजाए। त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि देउवासँग फरक प्रकारको उत्साहजनक हाउभाउ देखाए। देउबा र आफूबीच नयाँ सहमति भए जसरी देउबाको हात उचाले कार्यकर्ताहरूतर्फ फर्किएर यसरी हात हल्लाए कि मानौ दुई नेताका बीचमा भर्खरै सत्ता सहकार्यको सहमति या अरू त्यस्तै केही भएको छ। ओली र देउबाको यो हाउभाउ मञ्चमा देखिँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने पार्टी कार्यालयको गार्डनतिर प्रवेश गरिसकेका छिए। त्यसअघि प्रधानमन्त्री दाहाल ओलीसँगै मञ्चमा देखिँदा औपचारिकताका लागि दुवै नेताले हात त हल्लाएका थिए, तर देउबासँगको जस्तो उत्साह ओलीमा देखिएको थिएन। प्रचण्ड नेतृत्वको सरकार दुई तीन महिनामा नै ढल्ने अभिव्यक्ति एमाले नेताहरूबाटै आइरहेको समयमा देउबा र ओलीको दरिलो हात मिलाइ र हात हल्लाइले धेरै कुराको सङ्केत गरेको छ भने देउबा र ओलीको यो उत्साहले माओवादी वृत्तमा संशय पैदा गरेको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरबाट चुनौती आएको भन्दै माओवादी केन्द्रका नेताहरूले भनिरहेको र मङ्सिर 22 लागि सडक आन्दोलनकै घोषणा गरेको समाचार सार्वजनिक भइरहेका बेला यसबारे माओवादीका प्रवक्ता अग्नि सापकोटाले यसलाई इन्कार गरेका छन्। उनले बुधबार एमालेको चियापान समारोहमा यसबारे यस्तो प्रतिक्रिया दिए। मङ्सिर 22 जो काठमाडौँको प्रदर्शन त्यसैका लागि हो भने हजुर, अब यहाँ अलिकति प्रेसर पनि छ है। म छोटकरीमा भन्दाखेरि तर्सेको पनि होइन कि यो चाहिँ यसको अलिक म स्पष्ट कसरी पार्न चाहन्छु भने 2080 साल साउनको 17 गतेदेखि 22 गतेसम्म हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो नि। केन्द्रीय समितिको बैठकले 3 अभियान सञ्चालन गर्ने भनेको थियो। त्यो 3 अभियान सञ्चालन गर्ने क्रममा त्यसको चाहिँ हामीले योजना कार्यक्रम नीति सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गर्ने क्रममै हामीले के भनेको थियौँ भने प्रथम चरण आन्तरिक बैठक भेला प्रशिक्षण भनेको थियो, दोस्रो चरण चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूसित अन्तर्क्रिया भनेको थियो, तेस्रो चरण चाहिँ हामीले के भनेको थियौँ भनेदेखि यो चाहिँ प्रदर्शनहरू गर्ने भनेको थियो। अझ अहिले चाहिँ हामीले अस्ति निर्णय गरेका चाहिँ के हो भने यो वृहत जनपरिचालन हो। किन वृहत जनपरिचालन त भन्दाखेरि अब अहिलेका वर्तमान परिस्थितिबारे जनतालाई जानकारी पनि दिनु पऱ्यो। सरकारले चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाएको छ, त्यो अभियानमा जनताको साथको लागि पनि अपिल गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ फेरि म जोड दिएर भन्छु, अलिकति अराजकताका सङ्केतहरू देखा परेका छन्। त्यो अराजकतातिर नजाओस् होइन, ट्रिक ट्र्याकमा चाहिँ देश जाओस् भनेर अन्तिममा मैले चाहिँ फेरि यसलाई संश्लेषण गरेर भन्नुपर्दा कुरा के हो भने यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसको सुरक्षा रक्षा गर्ने
र सुदृढीकरण गर्ने यसको उद्देश्य हो। व्यवस्थामाथि खतरा बढेको चाहिँ अनुभूत भयो तपाईहरुलाई? होइन, त्यस्तो त मलाई बिल्कुल भएको छैन। यदि हामीले बेलैमा पहल कदम नलिँदा चाहिँ अराजकता बढ्छ जस्तो चाहिँ लागेछ। व्यवस्थामा खराब त यसो, व्यवस्था भनेको लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो र अझ गुणस्तरीय लोकतन्त्र हो र अगाडि बढेको चक्का कुनै हालतमा पछाडि हट्दैन। छैन, तर सचेत हुनुपर्ने छ, जनतालाई चाहिँ विश्वासमा लिनुपर्ने आवश्यकता छ। अझै धेरै छलफल, अझै धेरै संवाद, अझै धेरै अन्तर्क्रिया, अझ धेरै चाहिँ यी समझदारी विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा वातावरण बनेको छ, खास गरी संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरेसले चाहिँ धेरै राम्रोसित 20 मिनटको सम्बोधनमा भन्नुपर्ने कुरा सबै भन्नुभएको छ। त्यसकारण यो जुन वातावरण बनेको छ नि, यो वातावरण बनेको बेलामा चाहिँ राजनीतिक पार्टीहरूले आपसमा चाहिँ राष्ट्रिय दृष्टिकोण निर्माण गर्दै मुख्यतः शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि, जलवायु परिवर्तनका असर र प्रभावलाई न्यूनीकरण गर्नका लागि, अति कम विकसित राष्ट्रहरूको चाहिँ विकास निर्माणमा चाहिँ ध्यान दिनका लागि, र अहिले चाहिँ साँच्चीकै भन्यो भने इतिहासमै सबभन्दा बढी राष्ट्रिय एकताको खाँचो छ, मेलमिलापको खाँचो छ। यी पर्वको अवसरमा चियापानको जुन आयोजना भएको छ, यसले ती कुराहरूलाई चाहिँ मद्दत पुर्याएको छ, पुर्याउनुपर्छ। अझ पार्टीहरूका बिचमा चाहिँ समझदारी कायम हुनुपर्छ, भएन भने चाहिँ फेरि अराजकता बढ्ने खतरा मैले देखिरहेको छु। यो परिस्थितिमा अब मैले पत्रकार मित्रहरूलाई पनि अन्तर्तम हृदयदेखि नै चाहिँ अपिल गर्ने कुरा के छ भने, हामी सबैको प्रयत्नले यति ठुलो परिवर्तन भयो, परिवर्तन मात्रै होइन, बेला बेलामा चाहिँ अलि खालका समस्याहरू पनि आए, त्यो समस्या खास गरी प्रतिनिधि सभाको विघटन र पुनर्स्थापनासित मैले सङ्केत गर्न खोजेको, ती सबै मैले यो कुनै औपचारिक कुरा गरे होइन, तपाईँहरूकै सहयोगमा हामीले चाहिँ त्यसमा सफलता हासिल गरेका छौँ होइन। त्यसकारण फेरि पनि अहिले अब यो भ्रष्टाचार विरोधी अभियानमा पनि चाहिँ हामीले देखेका त्रुटिहरूमा पनि खबरदारी गर्नुपर्छ, सहयोग नि गर्नुपर्छ, सुशासनमा पनि गर्नुपर्छ, र अरू कुरामा पनि तपाईँहरूले सजाय जस्तै सहयोग गर्नुहुनेछ। र तपाईँहरूले प्रश्न गरे जस्तै मैले फेरि जोड दिएर भन्ने कुरा के भने, अहिले नेपालका लागि चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएर विश्वलाई फेरि एउटा नयाँ र शक्तिशाली शान्तिको सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।